सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। निवर्तमान अध्यक्ष थियौँ उहाँले सम्पूर्णलाई र आजको यस कार्यक्रमभर र गोष्ठी कार्यक्रमभर साथै सहयोग पुर्याउनुले सम्पूर्णलाई धन्यवाद दिएर जानुभयो। अब कार्यक्रमको अन्त्यमा अध्यक्ष मन्तव्य सहित आजको यस सभा विसर्जन गरिदिनु हुन साखु जेसिस वर्ष 2022 का अध्यक्ष एवं आजको यस कार्यक्रमका सभापति जेसी जयराम श्रेष्ठज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूमा आज बिदा हुन्छु। हस् धन्यवाद नमस्कार जय जेसिस। अध्यक्ष जेसी जयराम श्रेष्ठको तर्फबाट स्वीकार जेसिसमै ज्ञान अभिमान म साखु जेसिस वर्ष 2022 अध्यक्षमा निर्वाचित भइरहँदा मैले कगज कार्यक्रममा बोलेको थिएँ। आफ्नो ठाउँ नेपाल देशकै शिरोमणि बजरङ्गी मन्दिरलाई कसरी चिनाउन सकिन्छ सकेको प्रयास गर्छु, सकेसम्म ठुलै प्रयास गर्ने सोचेको थिएँ र हामीले बोर्ड बैठकहरू आरण्य पूर्व अध्यक्षसँग छलफल गरेर कार्य समितिमा पनि छलफल गऱ्यौँ र बजरङ्गी सम्बन्धी हामीले कसरी चिनाउन सकिन्छ झन्डै नै 15-20 वर्ष अगाडिदेखि नै विश्व सम्पदा सूचीमा राख्नुपर्छ भनेर बल भइसकेको बजरङ्गी अलि वेजरमा परेको हामीले महसुस गरेका थियौँ। त्यही अनुरूप हामीले वार्षिक कार्य योजना प्लान अफ एक्सनबाट बजरङ्गी चिनारी कार्यक्रम हामीले पास गरेका थियौँ। गएको चैत्र 5 गते हामीले स्थानीयहरूसँग छलफल र सुझाव सन्तुलन ढुलाटोलको हाकुजमा 2078 चैत्र 5 गते हामीले छलफल कार्यक्रम सुझाव सङ्कलन गरेको थियौँ। उक्त कार्यक्रम पश्चात हामीले चैत्र 19 गते बजरङ्गी लाउने रिसोर्टमा गोष्ठी कार्यक्रम गरेका थियौँ। बजरङ्गी सम्पदा तथा महिला विषय गोष्ठी कार्यक्रमको कार्यक्रमबाट नै हामीले आज यस कार्यपत्र प्रस्तुत गरेका छौँ। बजरङ्गी मन्दिरमा गर्नुपर्ने धेरै कामहरू छन्। गर्नुपर्ने विकास निर्माण भन्दा पनि बजरङ्गी मन्दिरमा रहेका सम्पदाहरू सुरक्षित छैनन्। बजरङ्गी मन्दिरमा पिकनिक स्पोट छ, धारामा पानी छैन, बत्ती छैन, टोयलेट छैन र उक्त सानो सानो चिजहरू पनि हामीले गर्न सक्यौँ भने बजरङ्गी मन्दिरमा आउने पर्यटकहरूको लागि आन्तरिक पर्यटकहरूको लागि केही लाभ हुने थियो। बजरङ्गी मन्दिरलाई कसरी अझ हामीले नेपालमा चिनाउन सकिन्छ, बजरङ्गी मठ मन्दिरको महत्त्व कसरी चिनाउन सकिन्छ भनेर हामीले साखु जेसिसको यो आज सानो र प्रयास हो। साखु जेसिसबाट प्रत्येक वर्ष प्रकाशन हुने शङ्खरापुर स्मारिकाबाट पनि हरेक वर्ष झन्झन साखु जेसिस 22 वर्ष भयो, हरेक वर्ष बजरङ्गीको फोटो राखेर पहिलेदेखि नै प्रचार भइरहेको थियो र अझ हामीले पछि पनि हुने आशा लिएका छौँ। साखु जेसिसबाट यस कार्यपत्र प्रस्तुतमा सहयोग गर्नुहुने आदरणीय संस्कृतिविद प्रकाश बाङ सरज्यू, अमृतानन्द भजाचार्यज्यू र सहयोग गर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद हुँदै आजको यस कार्यक्रमबाट हामीले एउटा सानो प्रयास गरेका हौँ। पछि पनि हामीले केही गर्न सकिन्छ कि भने पहल गर्ने आशा लिएका छौँ। यति भने सम्पूर्णमा धेरै धेरै उपस्थित हुने सम्पूर्णमा धेरै धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद दिँदैछु। फोर मोर अपडेट सब्सक्राइब आवर च्यानल क्लिक द सो लिंक एन्ड इन्जॉय द भिडियो।